कन्ट्याक्ट टु केयर पहलको अंशको रूपमा युनाइटेड वे अफ द क्यापिटल रिजनको चिकित्सा बीमा प्रयोग गर्ने र नवीकरण गर्ने तरिका विषयक कोर्समा यहाँहरूलाई स्वागत छ। तपाईलाई चाहिएको बेलाभन्दा अगाडि नै स्वास्थ्य बीमा कभरेजको आवश्यकताको बारेमा जानिराखेमा राम्रो हुन्छ। विस्तृत जानकारी प्रदान गर्ने आफ्नो बीमा ह्यान्डबुक पढ्नुहोस्। तपाईसँग प्रश्नहरू छन् भने आफ्नो बीमा कार्डको पछाडि रहेको नम्बरमा फोन गर्नुहोस्। यहाँ केही मुख्य बुँदाहरू छन्। बीमा एक्सेस कार्ड। तपाईको बीमा एक्सेस कार्ड तपाईको मेडिकल कभरेजको प्रमाण हो। आफ्नो बीमा एक्सेस कार्ड सुरक्षित ठाउँमा राख्नुहोस्। यी कार्डहरू कसैसँग सेयर नगर्नुहोस्। मेडिकल अपोइन्टमेन्टका दिनमा र प्रिस्क्रिप्सनहरू भर्न कार्डहरू आफूसँगै ल्याउनुहोस्। तपाईले कभरेजका बारेमा प्रश्नहरू सोध्न वा प्राथमिक हेरचाह गर्ने डाक्टर परिवर्तन गर्ने कुराको अनुरोध गर्न प्रयोग गर्न सक्ने टेलिफोन नम्बर पछाडि हुनेछ भन्ने कुरा ध्यान दिनुहोस्। तपाईको कार्डमा एउटै उपचार गरिरहेको तपाईको तोकिएको प्राथमिक हेरचाह डाक्टर वा फरक प्रदायकको नाम र टेलिफोन नम्बर समावेश हुन सक्छ। भुक्तानीहरू। प्रिमियम भुक्तानी। तपाईको बीमा योजनाको आधारमा तपाईसँग मासिक भुक्तानी गर्नुपर्ने हुन सक्छ। आफ्नो योजना सम्बन्धी जानकारी हेर्नुहोस् र निरन्तर कभरेज भएको सुनिश्चित गर्न भुक्तानीका निर्देशनहरू पालना गर्नुहोस्। सहभुक्तानी। तपाई अपोइन्टमेन्ट लिएको ठाउँ वा फार्मेसीमा आउँदा कुनै आश्चर्यचकित हुन नपरोस् भन्नका लागि तपाईसँग अपोइन्टमेन्ट, सामान आपूर्ति वा प्रिस्क्रिप्सनमा लेखिएका औषधिहरूका लागि सहभुक्तानी लागतको लागि तपाईको अंश छ कि छैन भनेर पत्ता लगाउन तपाईको मेडिकेड वा बीमा ह्यान्डबुक हेर्नुहोस्। कटौती हुने रकम। तपाईको स्वास्थ्य बीमा वा योजनाले भुक्तानी गर्न सुरु गर्नु अघि केही बीमाहरूमा कटौती हुने रकम वा तपाईले स्वास्थ्य हेरचाह सेवाहरूका लागि अनिवार्य रूपमा रकम तिर्नुपर्ने हुन्छ। विवरणहरूका लागि आफ्नो कभरेज सम्बन्धी जानकारी हेर्नुहोस्। नवीकरण प्रक्रिया। तपाईलाई बीमा प्राप्त गर्न मद्दत गर्ने बीमा नामाङ्कन विशेषज्ञले तपाईलाई नवीकरण गर्ने कार्यमा मद्दत गर्न सक्छ। चिकित्सा सहायता लाभहरू अनिवार्य रूपमा हरेक 6 देखि 12 महिनामा नवीकरण गरिनुपर्छ। तपाईको बीमा स्वीकृति पत्रको तल समीक्षा मिति रहेको छ। यो तपाईको नवीकरण मिति हो। आफ्नो क्यालेन्डरमा रिमाइन्डर राख्नुहोस्। तपाईले काउन्टी सहायता कार्यालय CAO बाट नवीकरण प्याकेट प्राप्त गर्नुपर्छ। तपाईले तोकिएको मितिभित्र अनिवार्य रूपमा CAO मा फारमहरू फिर्ता गर्नुपर्छ। तपाई www.compass.state.pa.us मा गई अनलाइन नवीकरण पनि गर्न सक्नुहुन्छ। सहायताका लागि आफ्नो बीमा प्रदायक वा PA मेडिकेड CHIP उपभोक्ता सेवा केन्द्रलाई 1866-550-4355 मा कल गर्नुहोस्। पेनी मार्फत गरिएको बीमाको नोभेम्बर र जनवरी बीचमा खुला नामाङ्कन अवधि हुन्छ। विवाह, सम्बन्ध विच्छेद, मृत्यु, स्वास्थ्य बीमा गुमाउनु वा बच्चाको जन्म जस्ता जीवनका घटनाहरूका लागि विशेष नामाङ्कन अवधिहरू छन्। यसले तपाईलाई खुला नामाङ्कन अवधि बाहिर नामाङ्कन गर्न योग्य बनाउन सक्छ। चिकित्सा बीमा प्रयोग गर्ने र नवीकरण गर्ने विषय कोर्स पूरा गर्नुभएकोमा धन्यवाद। कसरी सुरु गर्ने भन्ने कुरामा पक्का हुनुहुन्न? तपाई आफ्नो दैनिक आवश्यकताहरूको हेरचाह गर्न सक्नुहोस् र आफ्नो स्वास्थ्यमा केन्द्रित रहन सक्नुहोस् भन्नका लागि कन्ट्याक्ट टु केयरका सामुदायिक स्वास्थ्य कर्मीहरूले जोडिने तरिका सिक्न मद्दत गर्न सक्छ। थप जानकारीका लागि 717-756-5300 मा कल गर्नुहोस् वा contacttocare@uwcr.org मा इमेल गर्नुहोस्।